Hello, namaskar sa iyo. Welcome to my channel. Ako may video sa mga kamo. Kasi sa iyo, work life ko. Ito, ito pa kao nila nyo. Video dira ako ito. Mas onti ka ba ni Hedin wala? Ito sa iyo, wala ko ito. यो पोर्क बनाउने चाहिँ सबभन्दा पहिले यो तेलमा चाहिँ एकदम मजाले भुट्नुपर्छ अर्कै नहालिकन केही हाल्नुहुन्न फर्स्टमा केही नहाल्नु भन्दाखेरि यहाँ मैले बेसा चाहिँ हालिसकेको थिएँ बेसा चाहिँ नहाल्नु नि अब कल लगाएर अलिकति हाल्छ त्यसले बेसा चाहिँ हाल्नु पर्ने हुन्छ केही समयपछि कस्तो भएछ हेरौँ माई गॉड आज ठुलो है दामी मासु चाहिँ फुलेर आएछ यो बङ्गुर चाहिँ एकदम छिट्टैको बङ्गुर पऱ्यो कि एकदम फुलेर आयो मासुहरू हामीले बङ्गुरको मासु यसरी पकाउँदा चाहिँ अगाडि अब नुनहरू हाल्यो भने अलिक साँडो डढ्छ त्यस्तो पाक्दैन त्यसैले हामी यसलाई चाहिँ यतिकैमा चाहिँ अब फ्राई गरिराखौँ सानो आगोमा पकाउनुपर्छ पकाउँदाखेरि सानो आगोले अलिक ढिलोसम्म पकायो भने मजाले पाक्छ स्किन हामी यसलाई छुट्नेछौँ केही सिनपछि अब चाहिँ हामीले नुन हाल्नुपर्छ किनभने यसबाट पानी निस्किन्छ त्यो पानी चाहिँ निकालेर यसमै नुन स्वाद अनुसार नुनले चाहिँ यो मासुमा भएको पानी चाहिँ निकाल्छ अनि नुन अब नुन सबै तल पसिरहेको छ अब बिस्तारै साथी किनभने मसला भुट्यो भने काम गर्नुहोस् न त भनेर दिनु डाइरेक्ट दिनुभएको थियो बस्नु त बस्दैन
साइड को अंदर में कोटी मात्रा में जोड़ा है ना ये जोड़ा में कौन सा
पाक्न सकेको छ दिलो गरेर बनाएर खाने प्लान छ त्यो भनेर अझै हाल्नु किनसेन मज्जाले छोपेर पक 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 यो 10-15 मिनेट अझै उमाल्नु पर्छ मेरो भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई म अर्को समयमा अर्को भिडियो लिएर आउनेछु त्यति नै छ हस्त धन्यवाद थ्याङ्क यू सो मच